नमस्कार। कार्यक्रम साहित्यको डबलीमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्रिय दर्शक एवं श्रोता मित्र, हामी आज पनि उसरी नै साहित्यको डबली कार्यक्रमको 80औं श्रृङ्खला लिएर यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। आज पनि हामी स्रष्टाहरूका सुन्दर र शक्तिशाली सृजनाहरू यहाँहरूसम्म पुर्याउने कोसिस गरिरहेका छौँ। हजुर, म यति बेला शब्दले जाजरकोटको खलङ्गा हुँदै काठमाडौँ पुग्न चाहन्छु। हजुर, जाजरकोटको खलङ्गामा 2014 साल विक्रम सम्वत 2014 सालमा जन्मिनुभएका कवि राजेश्वर कार्की स्नातकोत्तर हुनुहुन्छ। हाल उहाँ काठमाडौँमा हुनुहुन्छ। 2029 सालदेखि आफ्नो साहित्य सिर्जनाको लेखन आरम्भ गर्नुभएका उहाँको मेरो कविताको अन्तिम पृष्ठ कविता सङ्ग्रह र सगरमाथाको नृत्य मग्न आत्मा प्रतिनिधि आधुनिक कविता सङ्ग्रह प्रकाशित भइसकेका छन्। अनेकौं साहित्यिक पत्रिकाको सम्पादन गर्नुभएको छ उहाँले र अनेकौं सम्मान र पुरस्कारहरूबाट विभूषित हुनुहुन्छ। उहाँ योगेश्वर स्मृति प्रतिष्ठानको अध्यक्षको रूपमा हुनुहुन्छ। माउन्ट डिजिट टेक्नोलोजी ललितपुरमा कार्यकारी अध्यक्षको रूपमा हुनुहुन्छ र अर्थ कन्सल्टेन्टको प्रबन्ध निर्देशक हुनुहुन्छ। उहाँ अनेकौं सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ। आज म उनै कवि राजेश्वर कार्कीको एउटा कविता यहाँहरूसम्म पुर्याउन लागिरहेको छु। उहाँको कविताको शीर्षक रहेको छ खलनायकको टापु र ऐनाको बोली। युगौंदेखि म जुन टापुमा छु, यो टापु स्वयंमै प्रकृतिको आदर्श आइसोलेसनमा छ। युगौंदेखि म जुन टापुमा छु, यो टापु स्वयं नै प्रकृतिको आदर्श आइसोलेसनमा छ। यो टापुमा घाम जुन र ताराहरू पनि यो टापुमा घाम जुन र ताराहरू पनि समुद्रमा नुहाएर मात्र प्रवेश गर्छन्। यहाँको आकाश धरती पनि बार बार समुद्रमा नुहाएर पवित्र बन्छन्। यहाँका घर गाउँ र गोरेटाहरू पनि आफ्नै सुकुमारी सौन्दर्यले पुलकित छन्। यहाँका वन जङ्गलहरू पनि आफ्नै सुकुमारी सुगन्धले रोमाञ्चित छन्। यहाँका चराहरू पनि समुद्रको सरगममा आफ्नै भाका सुसेल्छन्। मानौ यो टापु स्वयं नै विश्व सौन्दर्यको सर्वश्री ताज हो। हिजो आज यो शान्त र सुन्दर टापुमा हुलका हुल मानिसहरू ननुहाएरै प्रवेश गरिरहेछन्। कोही अन्यबाट सताइएर त कोही आफ्नोमा रमाउन नसकेर प्रवेश गरिरहेछन्। कति मानिसहरू त विभिन्न अवतारको पासपोर्ट भिरेर प्रवेश गरिरहेछन्। कोही अधर्मी मनका धर्म भिरु मसिहा, कोही नैतिक भार भत्काउन माहिर विचारका मसिहा, कोही काला करतुत ढाक्न माहिर वर्दीका मसिहा, कोही ढुङ्गा जस्तो आफ्नै स्वार्थको पोकोमा ठेस लागेका दर्दका मसिहा, सबै बस्तीभरि नायक अवतारमा अवतरित छन्। म भने कुनै किम्बदन्ती जस्तो एक्लो बृहस्पति झुठो ठानिए पनि नायकहरू बीच नजरमा खलनायक भइसकेछु। यो खलनायकी आवरणको पीडाबाट मुक्त हुन म अर्को कुन टापुको शरणमा जाउँ र आइसोलेसनमा बसुँ? जहाँ जाउँ द्वारमै कोरोना तैनात छन्। भित्र त झन् मेरो टापुका मसियाहरूका पनि बाबु बाजे जस्ता महामसियाहरू पो राज गर्दा रहेछन्। तर त्यो टापुको एउटा राज त्यहाँको ऐनामा नायक अवतारका महामसियाहरू खलनायक देखिन्थे। खलनायक देखिएको म नायक देखिन्थे। अब म सधैँ चाहिँ आवरण देखिने नभएर आत्मसत्य बोल्ने यो ऐनाले म मेरै टापुको सीमा बार लगाउन चाहन्छु, ताकि आफ्नो सक्कली अनुहार देखेर छिमेकीहरू पनि लजाउन्। आफ्नो सक्कली अनुहार देखेर छिमेकीहरू पनि लजाउन्। हजुर, यसरी मैले एकदमै समसामयिक महसुस हुने कालजयी कविता कवि राजेश्वर कार्कीको कविता खलनायकको टापु र ऐनाको बोली यहाँहरूसम्म पुर्याएँ। हजुर,
म यति बेला शब्दले अमेरिकाको नर्थ क्यारोलाइनामा छु। हजुर, त्यहाँ हुनुहुन्छ कवि नम्रता गुरागाईँ। नम्रता गुरागाईँको जन्म मोरङको सुन्दरपुरमा भएको हो। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज को चाहिँ नर्थ क्यारोलाइना अमेरिका च्याप्टरको उपसभापतिको रूपमा हुनुहुन्छ नम्रता गुरागाईँ। हजुर, उहाँको परिवेश र म कविता सङ्ग्रह, मन भए तिमीसँग अर्को कविता सङ्ग्रह प्रकाशित भइसकेका कृतिहरू हुन्। उहाँले विभिन्न पुरस्कारहरू र सम्मानहरू प्राप्त गर्नुभएको छ। म आज उनै कवि नम्रता गुरागाईँको एउटा कविता यहाँहरूसम्म पुर्याउँदैछु। उहाँको कविताको शीर्षक रहेको छ विधुवा। न थकाइ मार्ने चौतारी छ, न रहर फुकाउने दौतरी छ। न थकाइ मार्ने चौतारी छ, न रहर फुकाउने दौतरी छ। गाउँ दिउँसै सन्नाटामा डुबेको बेला खै कहाँ छ र आत्मीयता। न पीडा बिसाउने सानो बास रह्यो, न त पोखिएको माया उठाएर राख्ने सानो आकाश नै रह्यो। निराशाका बादलहरूले चिसिएको मन, निराशाका बादलहरूले चिसिएको मन, घाम लागे पनि ओसिएकै छ। विधवा सौन्दर्य बोकेर हिँड्दा आँखाबाट खसेका आँसुका ढिकाहरू। प्रिय, अलिकति तिम्रो सम्झनामा भए पनि धेरै जसो आफ्नै असुरक्षित जवानीको लागि भएको छ। बेला बेला मन फुकाएर हाँस्न मन लाग्छ, बेला बेला मन फुकाएर हाँस्न मन लाग्छ, बेला बेला मन दुखाएर रुन मन लाग्छ। मबाट बसाइ सर्दै गरेका सौन्दर्य सम्भावनाका ढोका खोलेर मलाई हेरिरहे झैँ लाग्छ। न म रोएको बेला आँसु पुछिदिने कोही छ, न म हाँसेको बेला खुसी साट्ने नै कोही छ। न म रोएको बेला आँसु पुछिदिने नै कोही छ, न म हाँसेको बेला खुसी साट्ने नै कोही छ। हजुर, जस्तो कि यहाँले बुझिहाल्नुभयो, असमयमै आफ्नो श्रीमान गुमाउन विवश बाध्य एक विधवा महिलाको पीडाको कथा हामीले यो कवितामा पायौँ। नम्रता गुरागाईँ यसको सर्जक हुनुहुन्थ्यो। हजुर, यति बेला म डायस्पोरामा छु। चितवनमा जन्मिनु भएकी कवि यति बेला हङकङमा हुनुहुन्छ सुनिता गिरी। सुनिता गिरीको एउटा कविता लिएर म आज यहाँसम्म उपस्थित भएको छु। जस्तो कि माइत जाने बाटो उहाँको एउटा कविता सङ्ग्रह हो जो प्रकाशन भइसकेको छ। त्यसै गरी उहाँले पारिजात पुरस्कार हङकङबाट सन् 2018मा प्राप्त गर्नुभएको छ। उहाँ हङकङ साहित्यिक साझा श्रृङ्खलाको संयोजकको रूपमा यति बेला कार्यरत हुनुहुन्छ। यसरी डायस्पोरामा रहेर साहित्य सिर्जना गरिरहनु भएका प्रिय प्रिय कविहरू सँगसँगै आज म हङकङमा रहेर साहित्य सिर्जना गरिरहनु भएकी कवि सुनिता गिरीको एउटा कविता तपाईसम्म पुर्याउँछु। उहाँको कविताको शीर्षक रहेको छ मेरो हजुर। बिरानो भिड बीच कसैले बोलाए जस्तै लाग्यो मलाई, बिरानो भिड बीच कसैले बोलाए जस्तै लाग्यो मलाई, कसैले सम्झिए जस्तै लाग्यो मलाई। सहरको यो सुनसान बाटोमा मेरो छायासँगै हार मिलाएर कोही हिँडिरहेछ जस्तै लाग्यो मलाई। सायद सायद हजुरले सम्झिनु भयो कि मलाई, सायद हजुरले सम्झिनु भयो कि मलाई। मनको नदीमाथि सम्झनाको लामो पुल तरेर म हजुरको आँखासम्म आइपुग्नु अघि हजुरले सधैँ हेरिरहनु हुने ती पहाडहरू, क्षितिज, आकाश अनि फूल र ती पातहरू कुन रङका थिए। म हजुरको आँखासम्म आइपुग्नु अघि हजुरले सधैँ हेरिरहनु हुने ती पहाडहरू, क्षितिज, आकाश अनि फूल र ती पातहरू कुन रङका थिए। कस्तो थियो हजुरको अघिल्तिरको हिमाल, कस्ता थिए यादको क्यानभास भरि हजुरले उतार्नु भएको मेरो चित्र। कस्ता थिए रुँदै हजुरले गुनगुनाउनु हुने प्रेमका गीत अनि मौन मौन लेख्नु भएका जीवनका कविताहरू। कस्ता थिए रुँदै हजुरले गुनगुनाउनु हुने प्रेमका गीत अनि मौन मौन
लेख्नुभएका जीवनका कविताहरू। यो एकलास मरुस्थलमा, यो एकलास मरुस्थलमा तिर्खा मात्रै लागिरहन्छ मलाई। यो सहरको एकान्तमा ऐठन मात्रै भइरहन्छ मलाई। ती अँध्याराहरू मेटाउने उज्यालो खोइ, यी अप्ठ्याराहरूमा सहारा दिने टेकुवा खोइ। मेरो हजुर, यो समर्पणको संघारमा बलिरहेको दियो निभ्नु अघि मलाई उज्यालोमा कतै लानुहोस् हजुरले। यो सम्बन्धको दोभानमा कालो बाढी आउनु अघि मलाई पारी कतै तार्नुहोस् हजुरले। अब म सपनाहरूमा मात्रै पर्खिन सक्दिनँ, अब म सम्झनाहरूमा मात्रै भेट्न सक्दिनँ। यी बाडुल्की र आँसुका थोपाहरू, यी प्रतीक्षा र वियोगका तृष्णाहरू कतै देउरालीमा चढाएर फर्किन पनि सक्दिन। शून्य आकाशमा आज, शून्य आकाशमा आज चन्द्रमा रोइरहे जस्तो लाग्यो मलाई। हात फैलाएर एक चिम्टी प्रेम माग्दै चन्द्रमाले एकोहोरो टोलाइरहे जस्तो लाग्यो मलाई। मेरो हजुर, सायद हजुरले सम्झिनु भयो कि मलाई। मेरो हजुर, सायद हजुरले सम्झिनु भयो कि मलाई। हजुर, यसरी डायस्पोरामा रहेर साहित्य सिर्जनामा तल्लीन रहनुभएकी कवि सुनिता गिरीको यो सौन्दर्यले भरिपूर्ण कविता मैले यहाँहरूसम्म पुर्याएँ। मेरो हजुर, म यति बेला शब्दले दाङ हुँदै काठमाडौँ पुग्न चाहन्छु। हजुर, जहाँ हुनुहुन्छ एक शक्तिशाली कवि बिन्दु शर्मा। हजुर, उहाँको एउटा कविता सङ्ग्रह प्रकाशन भइसकेको छ, ओक्कल दोक्कल पिप्पल पात। यसरी दाङमा जन्मिएर काठमाडौँमा बसोबास गरिरहनु भएकी कवि बिन्दु शर्माको एउटा कविता म यहाँहरूसम्म पुर्याउन चाहन्छु। मैले नयाँ समय जन्माएकी छु। उहाँको कविताको शीर्षक रहेको छ मैले नयाँ समय जन्माएकी छु। सुन ए लोग्ने मान्छे, म सिमलको भुवा जस्तै हलुङ्गी भएकी छु। सुन ए लोग्ने मान्छे, म सिमलको भुवा जस्तै हलुङ्गी भएकी छु। मैले आज एउटा सपना जन्माएकी छु। वाङ्ग परेर खोक्रिएको ओडार जस्तो मेरो पेटलाई मलमलको पटुकीले सपक्कै कसेर म सुगन्धी पवनसँगै पातलिँदै उड्न चाहन्छु। म पुरातन चच्चुहरूमा शुक्र ताराको चहक खिप्न चाहन्छु। कपालमा सिउरिएर दितियाको जुनलाई प्रसन्नताले भिजाउँदै कलेटी परेका ओठलाई म उसकै समीपमा लेटिरहन्छु। सुन ए लोग्ने मान्छे, सुन ए लोग्ने मान्छे, तिमी मेरो तकियामा सूर्यमुखीका उज्याला फूलहरू फुलाइदेऊ। तिमी मेरो बिछौनामा चमेलीको नसालु सुगन्ध सजाइदेऊ। अनि बाँसुरीको स्वरमा सुमधुर श्वास भर्दै जाऊ। परेवाको माकमाक घुर जस्तो आनन्दी लयले कोठालाई सम्पूर्णतः गुन्जायमान बनाऊ। म घाम पानीलाई आमन्त्रण गर्दै इन्द्रेणीमा रङ्गिन चाहन्छु। म बुकुवा दलेर आफ्नो शरीरलाई फेरि चमकदार बनाउँछु। ग्रहण गरेर औँलाहरूमा केसरीको कोमलता म सुस्तरी स्पर्श गर्छु उसलाई र उसैका लागि म आफूभित्र मकलको आगोमा राप सङ्घाल्छु। सुन ए लोग्ने मान्छे, सुन ए लोग्ने मान्छे, म माफ गरिदिन्छु तिम्रा सारा विरामहरूलाई। सुन ए लोग्ने मान्छे, म माफ गरिदिन्छु तिम्रा सारा विरामहरूलाई। म जीवनको उष्णताले निस्तेज पारिदिन्छु अन्तरका सारा घृणाहरूलाई। आङबाट बगेको स्नेहको रगतले पखालिदिन्छु सिनित्तै सारा विद्वेषको भण्डारलाई। सदियौंदेखि संयमले बाँधिएको मेरो केस फोइदिने, हृदयभरिका निशब्द रहरहरू जगाइदिने, मैतालुको शिर फूल जस्तो बन्दकीमा परेको मेरो बोलीमा आवाज भरिदिने, शिशिरका फूलसरी अतृप्तले ओइलाएको मेरो मनलाई पुनः पल्लवित बनाइदिने मैले युगौंदेखिको मेरो प्रिय सपना जन्माएकी छु। कालो रातको निस्तब्धतामा, अत्यास लाग्दो एकान्तमा, पूर्वी बतासको सुकोमल मिरमिरेसँगै मैले प्रकाशको एउटा पुञ्ज पहिल्याएकी छु। सुन ए लोग्ने मान्छे, सुन ए लोग्ने मान्छे, म सिमलको भुवा जस्तै हलुङ्गी भएकी छु। मैले आमा जस्तै धरती उचाल्ने, मैले आमा जस्तै धरती उचाल्ने एउटी छोरी जन्माएकी छु। मैले आज एउटा नयाँ समय जन्माएकी छु। मैले एउटी छोरी जन्माएकी छु। मैले आज एउटा नयाँ समय जन्माएकी छु।
हजुर, अत्यन्तै शक्तिशाली कविता कवि बिन्दु शर्माको कविता मैले नयाँ समय जन्माएकी छु मैले यहाँहरूसम्म पुर्याएँ प्रिय दर्शक एवं श्रोता मित्र। यसरी सर्जकहरूका स्रष्टाहरूका शक्तिशाली सिर्जनाहरू वाचन गर्दा गर्दै आजको कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। प्रिय दर्शक एवं श्रोता मित्र, साहित्यको डबली कार्यक्रम कस्तो भइरहेको छ? तपाईका अमूल्य सुझाव र प्रतिक्रियाहरूलाई शिरोधार्य गर्दै हामी अगाडि बढिरहेका छौँ। तपाईका सुन्दर सिर्जनाहरू म भोलि र आउँदा दिनहरूमा वाचन गर्ने नै छु। आजलाई भने प्रविधिमा साथ दिने नितेश गुरागाई सहित साहित्यको डबली कार्यक्रमको प्रस्तोता तपाईको बर्बरिक भोलिसम्मको लागि ओझेल पर्न चाहन्छौँ। जदौ।